नमस्ते भाइ बहिनीहरूलाई स्वागत छ आजको यस भर्चुअल क्लासमा। भाइ बहिनीहरूलाई आज म सब्जेक्ट फाइनेन्स ग्रेड 12 कस्ट अफ क्यापिटल युनिटबाट म एउटा क्वेसन लिएर आएको छु र यो क्वेसन छ एनईबी नेसनल एक्जामिनेसन बोर्ड 2076 को क्वेसन छ। भाइ बहिनीहरूसँग क्वेसन छ भने ओल्ड इज गोल्ड लिनु होला। 2076 को क्वेसन छ। म यो क्वेसन भाइ बहिनीलाई आज म सल्भ गरेर देखाउने छु। भाइ बहिनीहरू क्वेसन्स जाउँ। पेज नम्बर 345 मा छ। अस्मिताको हेर्दैछु मैले भाइ बहिनीहरू। यहाँनिर 2076 क्वेसन नम्बर 7 मा छ फलोइङ इन्फर्मेसन रिलेटेड टु अ बोन्ड इज गिभन भनेको छ। यहाँ बोन्डसँग रिलेटेड क्वेसनहरू छ र हामीले यहाँ कस्ट अफ क्यापिटलमा बोन्ड अनि एउटा प्रिफर्ड स्टक र एउटा कमन स्टक तिनटाबाट सोध्छ र हामीलाई यहाँ बोन्डसँग रिलेटेड क्वेसनहरू छ। यहाँनिर दिएको छ स्टार्टिङमा पार भ्यालु भनेको छ आरएस 100 दिएको छ। यसलाई फेस भ्यालु पनि भन्न सक्छौँ। म यहाँ देखाउँछु। गिभन फेस भ्यालु आरएस 100 अनि दिएको छ यहाँ म्याचुरिटी पिरियड दिएको छ 5 इयर्स म्याचुरिटी पिरियड जसलाई मैले एनले डिनोट गरेँ 5 इयर्स म्याचुरिटी पिरियडलाई मैले एनले डिनोट गरेँ। अनि ट्याक्स रेट दिएको छ 40%। ट्याक्स रेट टीले डिनोट गरियो 40% और 0.40। फ्लक्चुएसन कस्ट आरएस 8 पर बन्ड। एउटा बन्डमा फ्लक्चुएसन कस्ट 8 रुपैयाँ छ। फ्लक्चुएसन कस्ट जसलाई मैले एफ डिनोट गरेँ आरएस 8 पर बन्ड। अनि रिक्वायर्ड मा छ ए मा छ कस्ट अफ डेट इफ द बोन्ड इज इस्यु एट 10% प्रिमियम। ए मा सोधिएको छ र बी मा सोधिएको छ कस्ट अफ डेट इफ इट इज इस्युड एट पार भनेको छ एजुम इन्ट्रेस्ट रेट 10%। इन्ट्रेस्ट रेट 10% दिएको छ। एजुम भनिएको छ। यहाँनिर हामीलाई क्वेसन्समा इन्ट्रेस्ट रेट दिएको छैन र हामीलाई यसरी इन्ट्रेस्ट रेट दिएको छैन भने पनि हामीले एजुम गर्न सक्छौँ र यहाँनिर एजुम गरेको देखाएको छ 10% र 10% राख्दाखेरिको एन्सरहरू पनि छ। एन्सर मैले यहाँनिर इन्ट्रेस्ट रेट 10% एजुम भनेको छ। हामीलाई यति इन्फर्मेसन दिएको छ र यहाँनिर रिक्वायर्ड ए एन्ड बी भनेको छ। रिक्वायर्ड एमा यसले भनेको छ कस्ट अफ डेट इफ द बोन्ड इज इस्युड एट 10% प्रिमियम भनेको छ। यसले भनेको छ इफ द बोन्ड इज इस्युड एट 10% प्रिमियम भनेको छ। ल यति क्वेसन्स इन्फर्मेसन दिएको छ र हामीलाई यो सल्भ गर्नुपर्ने छ। भाइ बहिनीहरू हेरौँ। यहाँनिर बोन्ड एउटा इस्यु प्रिमियममा गरिएको छ। एउटा प्रिमियममा इस्यु गर्न सक्छ, डिस्काउन्टमा इस्यु गर्न सक्छ र पारमा इस्यु गर्न सक्छ र यहाँनिर हामीलाई प्रिमियममा इस्यु गरिएको भनिएको छ। अब हामीलाई पहिला हामीले इन्ट्रेस्ट एमाउन्ट निकाल्न झिकाउँ। इन्ट्रेस्ट एमाउन्ट जसलाई मैले आई भनेर डिनोट गरेँ। इन्ट्रेस्ट रेट 10% हो भने फेस भ्यालु 100 हो र 10% अफ फेस भ्यालु 100 को 10% भन्यो भने आरएस 10 हुन आउँछ भाइ बहिनीहरू। अनि हामीले यहाँनिर 10% प्रिमियम भनेको छ। अब हामी जाउँ नेट प्रोफिट निकालौँ। एनपी फेस भ्यालु प्लस प्रिमियम छ भने प्लस गर्ने र डिस्काउन्ट छ भने माइनस गर्ने। भाइ बहिनीहरू यहाँ प्रिमियम दिएको छ माइनस फ्लक्चुएसन कस्ट।
फ्लक्चुएसन कस्ट पनि दिएको छ। अब जाउँ हामी फेस भ्यालु 100 प्लस प्रिमियम 10% 10% अफ 100 छ। यहाँ यहाँनिर कहिले कहिले 1000 पनि हुनसक्छ फेस भ्यालु। अहिले 100 छ, जति दिएको हुन्छ त्यतिको झिक्ने हो। यहाँनिर हाम्रो 100 दिएको छ माइनस 100 प्लस 10 माइनस 8 102 एम्पियर। अब हामी जाउँ झिक्नु पर्ने छ सोलुसन आफ्टर ट्याक्स कस्ट अफ डेट केडिटी झिक्नु पर्ने छ आफ्टर ट्याक्स कस्ट अफ डेट। र हामीलाई ट्याक्स रेट पनि दिएको छ र डेटमा हामीलाई बोन्ड दियो भने ट्याक्स डिडक्ट गर्नुपर्ने हुन्छ। र आफ्टर ट्याक्स कस्ट अफ डेट केडिटी झिक्नु पर्ने छ। वी हेभ अब केडिटी झिक्नु पर्ने धेरै फर्मुलाहरू छन्। अब हामीलाई यहाँनिर म्याचुरिटी पिरियड दिएको छ। इफ म्याचुरिटी पिरियड इज गिभन, यदि हामीलाई म्याचुरिटी पिरियड दिएको छ भने हाम्रो फर्मुला हुन आउँछ केडिटी इक्वल टु I plus 1 upon n face value minus np upon 1 upon 3 face value plus 2 np into 1 minus tax rate. 1 minus tax rate after deducting tax. I हमें यहाँ 10 छ इंटरेस्ट रेट 10 प्लस 1 अपन n 5 years छ। फेस भ्यालु 100 माइनस np 102 छ। 1 अपन 3 100 प्लस 2 into 102 into 1 minus tax rate 0.40 tax rate sir. अब जाऊँ 5 into 10 1 divide 5 0.2 into 100 minus 102 गर्दा -2 हुन्छ अपन 1 divide by 3 0.3333 into 102 into 2 204 plus 304 into 1 minus 0.6। अब हामी हेर्दै जाउँ भाइ बहिनीहरु। -2 छ 10 प्लस माइनस माइनस प्लस माइनस माइनस 2 into 0.2 0.4 upon 100 102 into 2 plus 100 304 sir 304 into 0.3333 100 1.32 0.60 9.6 upon 101.32 0.60 9.6 divided by 101.32 0.0947 into 0.60 0.9047 in
2.6 0.0568 5.68%. Therefore, after tax cost of debt is 5.68% आउँछ हाम्रो रिक्वायर्ड कस्टमा। यसरी हामी सल्भ गर्न सक्छौँ भाइ बहिनीहरु। यहाँनिर र यहाँनिर रिक्वायर्ड ए र बी भनिएको रहेछ, दुईटा छ क्वेशन्स, 5 मार्क्सको मात्रै, भन्ने यो युनिटबाट 5 मार्क्स मात्रै सोधिन्छ। र बी मा छ कस्ट अफ डेट इफ इट इज इस्यु एट पार भनिएको छ, र यो पारमा भयो भने कति हुन्छ भनेर सोधिएको छ। अब हामीले फेरि हामी बी को पनि सल्भ गर्न सक्छौँ भाइ बहिनीहरु। अब हेरौँ यहाँनिर म गए, इफ बोन्ड इज इस्युड एट if the bond is issued at par, अब यस्तो छ, if the bond is issued at par, अघि हाम्रो प्रिमियम थियो, अहिले हाम्रो पार छ। नेट प्रोसिड NP to FP माइनस फ्लक्चुएसन कस्ट। अघि प्लस प्रिमियम थियो, अहिले प्रिमियम छैन। यदि डिस्काउन्ट हुन्थ्यो भने माइनस डिस्काउन्ट गर्न सकिन्छ, तर डिस्काउन्ट पनि छैन र प्रिमियम पनि छैन। 100 माइनस 8 92 NP 92। अब हामी अहिलेकै फर्मुलामा जाउँ। आफ्टर ट्याक्स कस्ट अफ डेट केटी चाहिँ निकाल्नु छ। अब हामी जान सक्छौँ भाइ बहिनीहरु। अब हेरौँ त एनपी को ठाउँमा हामी चेन्ज गरौँ। एनपी को ठाउँमा चेन्ज गर्न सक्छौँ। एनपी को ठाउँमा 92 गरौँ। अरु सबै सेम छ हैन। हाम्रो यो एनपी मा त चेन्ज हुन्छ, अरु सबै सेम टु सेम हुन्छ। एनपी मा अघि 102 थियो, अब अहिले 92 छ। अब जाउँ 10 प्लस 0.2 into 8 upon 0.3333 into 92 into 2 plus 100 284 into 0.60 8 into 0.2 1.6 plus 11.6 upon sorry 284 divided by 1.3 94.65.72 अथवा 6566 गरौँ होला। 66 into 0.60 11.6 divided by 94.66 0.1225 into 0.60 0.11 into 0.6 0.0735 7.35%। यसरी निकाल्न सक्छौँ भाइ बहिनीहरु। अघि हाम्रो 8 प्रिमियम थियो, त्यसकारण हामीले प्लस प्रिमियमको अमाउन्ट एड गरेको थियौं। अहिले 8 पार छ, नो प्रिमियम नो डिस्काउन्ट, प्रिमियम भएको थियो, त्यसकारण अघि 102 थियो, अहिले हाम्रो 92 छ। अब हामीले 92 लाई एनपी को ठाउँमा 92 राखेर हामीले अरु
सेम टु सेम सल्भ गर्न सक्छौँ र यसरी हाम्रो एन्सर आउँछ 7.35 देयरफोर आफ्टर द्याट कस्ट अफ डेट इज 7.35% एन्सर यति हामी गर्न सक्यो भने हाम्रो यो 5 मार्क्सको भाइ बहिनीहरू यस्तै क्वेसनहरू अरू पनि छन् ओल्ड स्कुलमा सल्भ गर्नु होला कुनै कुरा त्यस्तो डाउट भएमा तल कमेन्ट बक्समा लेख्नु होला म तपाईँहरूलाई त्यसको पनि सल्भ गरेर ल्याउनेछु धन्यवाद।